हालियो चाहिँ बक्समै हाल्नु सरप्राइज गाइज न्यु लुक्स होइन मेरो यो लुक्समा कसैले पनि देखाएको थिएन मलाई होइन एकछिन रियाक्सन सोधौँ त्यसपछि कन्फर्म गर्छु म हेलो गाइज वाम गुड मर्निङ आज चाहिँ म यो भयो गार्डन अफ ड्रिम अनि आज दि ह्युमन क्ल भने चाहिँ नेपालमा एकदम नयाँ कन्सेप्ट हो होइन अब नयाँ कन्सेप्ट न्यु थिङ एडभेन्चरस थिङ भन्ने थियो म एकदम अट्र्याक्टेड हुन्छु तपाईँहरूलाई थाहा नै छ होला होइन अनि त्यो चाहिँ यहाँ ठमेलमा छाया कम्प्लेक्समा छ गार्डन अफ ड्रिम भयो यहाँ अगाडि गएर त्यहाँ जाँदैछु म होइन अनि त्यो चाहिँ के हो भन्दाखेरि यस्तो झुन्डाउँछ अनि तल चिप्स हुन्छ अनि निकाल्ने हो क्या उठाएर निकाल्ने होइन अब लेट्स सी त्यो खुलेको नि भर्खर 5 दिन मात्रै भयो क्या सुन्ने बित्तिकै टक्क आइहालेको म होइन अनि लेट्स सी अब हामी दुईजना आइरहेको छौँ होइन कस्तो रमाइलो हुन्छ के हुन्छ हेरौँ होइन छाया कम्प्लेक्स जानलाई चाहिँ त्यहाँको गार्डन अफ ड्रिमको गल यो बाटोबाट सिधा गयो यहाँबाट लेफ्ट लाग्यो होइन त्यहाँ देखिहाल्छ राइट लाग्यो सरी राइट लाग्यो अब चाहिँ अब पनि राइट लाग्यौँ अगाडि गएर राइट लाग्ने होइन यस्तै छ अनि एउटा कुरो के भन्दा सब्सक्राइब चाहिँ फ्री हो होइन सब्सक्राइब गरिराख्नु होला अनि यो भिडियोपछि चाहिँ मेरो सबै दिल्लीको सिरिजहरू आउँछ होइन दिल्लीमा खतरा खतरा भ्लगहरू बनाएको छु मैले होइन फुडकोदेखि लिएर दिल्ली टुरको यताउति हुन्छ नि लगभग 20-30 भिडियो दिल्लीको आउँदैछ त्यसको लागि सब्सक्राइब चाहिँ ठोकिराख्नु होला अनि दिल्ली टुरको चाहिँ सब भिडियोहरू इङ्ग्लिसमा छ आइदर इङ्ग्लिस अर हिन्दी होइन किनकि अलिकति इन्टरनेसनल जानु पऱ्यो क्या अब होइन अब पार्किङ कता हो त खोइ अल अफ ब्याङ्कट बेसमेन्टमा जाउँ होइन बाइकको नि यतै त होला नि छाया सेन्टर नि खतरा खालको बिल्डिङ ठुलो छ होइन म नि आएको थिइनँ यहाँ चाहिँ होपफुल्ली रेस्टुरेन्ट सेस्टुरेन्ट केही खुल्या नहोस् फेरि बालेन दाइले फेरि भत्काइदिन्छन् होइन खुल्या रहन्छ है यहाँ चाहिँ होइन भयो अब टक्क बाइक राखिदिउँ कहाँ राख्ने त यार खोइ त ठाउँ छैन ए तेरी यार पेड पार्किङमा पनि ठाउँ हुँदैन बालेन दाइ केही गर्नु पऱ्यो अब बिस्तारै चाहिँ हुन्छ कि जस्तो भन्ने आश लागेको छ मलाई होइन यसको ग्राउन्ड फ्लोरमै भनेको थियो ग्राउन्ड फ्लोर हो कि बेसमेन्टमै चाहिँ होइन होला होइन लेट्स गो मेरो प्रिभियस पनि टन्नै भिडियोजहरू छ हेर्नु होला होइन खतरा खतरा म चाहिँ एकदम फुल्ली अनएक्सप्लोर ठाउँहरू एक्सप्लोर गरिरहेको हुन्छु होइन ह्युमन क्ल लेट्स सी के छ च्यालेन्ज राख्ने हो त जसले बढी निकाल्छ त्यसले जसले कम निकाल्छ त्यसले पैसा दिने यो ह्युमन क्ल कहाँ हाम्रो यो यस्तो खुल्या छ नि नयाँ माथि ग्राउन्ड माथि ग्राउन्ड एन्ड ग्राउन्ड अँ त्यही छ त्यही हस् सरप्राइज गाइज न्यु लुक्स मेरो पुरानो भिडियो हेर्नु भएको थिएन मेरो यो लुक्समा कसैले पनि देखाएको थिएन मलाई होइन मैले नि आफैलाई अहिले ऐना हेर्दा मलाई अनौठो लाग्ने भएको छ होइन आई थिङ्क 5 वर्षपछि मैले दारी कपाल दुइटै उडाइदिएको क्या अनि यसको पनि रियाक्सन भिडियो पनि मैले क्याप्चर गरिरहेको छु होइन जस्तो अब मलाई यो विदाउट दारी हुन्छ नि देख्दै नदेख्ने मान्छेहरू हुन्छ नि भर्खर चिनेको त्यस्तो नौलो मान्छेहरू पनि हुन्छ क्या अनि उहाँहरूलाई चाहिँ मैले कल गरेर रियाक्सनहरू पनि रेकर्ड गरिरहेको छु होइन अनि त्यो भिडियो पनि चाँडै आउँछ हेर्नु चेक गर्नु होला होइन आफैलाई अनौठो लाग्छ क्या ऐना हेर्दा पनि हुन्छ नि को आयो जस्तो लाग्यो क्या ऐना हेर्दा कहाँ ठिक हो सो गाइज फर्स्ट फ्लोरमै रहेछ है ठ्याक्क त्यहाँबाट भर्याङबाट उक्लेर आयो यहाँबाट ठ्याक्क उक्लेर आयो अनि ठ्याक्क यहीँ अगाडि नि रहेछ खोज्नु परेन लेट्स सी के हुँदो रहेछ होइन नाइस ओके दि ह्युमन क्ल छाया कम्प्लेक्स दामी छ यार माथिसम्म नि जान मिल्छ कि हुँदैन माथिसम्म गएर पनि म गर्छु होइन ए नाइस त ट्राई गर न त त ट्राई हान्न त झुन्डिँदैछ कि होइन टाइम ड्युरेसन हुन्छ
चाडामलाई कतिवटा ल्याउँछ सबै 350 भने सिधा कतिवटा ल्याउनु पर्यो पैसा होइन ए 450 हुन्छ कति पिस आउनु पर्यो 45 पिस त आउँदै आउँदैन 50 टेक्निक सर्च गरेर नि कहीँ पाएन क्या मैले गुगलमा यो टेक्निकहरू हुन्छ कि भनेर हेरेको कहीँ त्यो भेटिनँ क्या मैले ल गाइस मेरो भिडियो हेर्नु म टेक्निक भन्नु होला अनि होइन यहाँ जे छ त्यही उठाउ नि एकछिन है दाइ त्यसमा हाल्ने होइन होइन म यो टेबल चाहिँ अन गर्छु योमा हाल्ने तर स्लोली तपाईँले टाइम पाउँछ त्यसको हतार हुँदैन मैले टाउको है यस्तो गर्दै भन्नुहोस् त मैले सुनिनँ होइन हेर्ने हेर्ने दर्शकहरू टन्नै हुनुहुन्छ है भन्नुहुन्छ होला नि त होइन हालिदिएलाई चाहिँ बक्समै हाल्नु पऱ्यो है बक्समै पार्नु पऱ्यो भन्नाले उठाएर त्यहाँ हाल्नु पऱ्यो टाइट हुने चाहिँ भाउ है कति हो धेरै भयो कि थोरै भयो थोरै भयो अब अब यता त्यहाँ आउने नि अनि त्यहाँ भित्र छिराउनु भयो नि बाहिर खसाले हुने हुँदैन भयो रेडी भयो यति हो भयो कतिवटा आएछ एक दुई तिन चार पाँच छ सात आठ नौ दसवटा आएछ दसवटा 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 कस्तो हुँदो रहेछ नि गाई यहाँबाट ठ्याक्क तान्यो नि पुल गर्दा चाहिँ अलिकति अलिक मजा आउँदो रहेछ क्या यहाँबाट तानेर अनि त्यहाँसम्म लाँदा चाहिँ क्या त्यो टाइप अफ फ्री फल जस्तो भयो नि त अलिकति एकछिन त्यहाँ गयो तान्यो अनि त हाल्यो मजा आयो न्यू एक्सपिरियन्स ट्राई गर्दा हुन्छ सस्तो पनि छ त्यो भयो अब निकाल्ने यहाँ चाहिँ टाइट हुँदो रहेछ क्या ल गाइस मेरो भ्लग पनि हेर्नुहोस् सब्सक्राइब गर्नु B04 भ्लग यसले चाहिँ यहाँ चाहिँ हल्का टाइट हुँदो रहेछ होइन मजा लाग्यो एक्सपिरियन्स होइन गाइस ल अब एकछिन वेट गरौँ अरूले खेलेको नि एउटा एक दुईवटा क्याप्चर गरौँ होइन गेट रेडी टु बी सरप्राइज ल मैले 30 निकालेको थिएँ अब कतिवटा गर्नुहुन्छ ल यहाँ भित्र हाल्नुपर्छ है बाहिर भएको हुँदैन बक्स त झ्याली हो त
बस यता कसरी हाल्नु हो अबे तान्नु त मलाई एकचोटी मा हाल्नु हल्लाइ दिन न बरु स्विंग छ हल्लाइ नि त लस भयो ए भाइ ए बल बनाइ ल काउन्ट गरौ है अब दो बबल आयो छ बेर एक दुई तिन चार पाँच मेरो भन्दा डबल हो कि चौबिसवटा हिजो नि चौबिस भन्नुभयो होइन हिजो बिस मैले मोटिभेट गरिदिएर क्या मेरो खासमा बोल्ने पाएछ नि त बाबा लो मैले मोटिभेट गरेर क्या मैले 30 भने होइन ह्यान्ड प्रोल अहिले त त्यही अनुसार आयो नि त जोस मैले 10 गरेको थिएँ क्या जम्मा मजा छ नि त पार्टी किरणलाई यहाँबाट चाहिँ कन्ट्रोलर भयो होइन ए यो कन्ट्रोलर दामी छ 10 जित्यो खाइयो पनि होइन यो चाहिँ बच्चाको लागि रहेछ मलाई चाहिँ सिधै झुन्डाएको थियो बच्चालाई त सिधै मलाई त्यसरी झुन्डाउनु मिलेन नि त अनि बच्चालाई चाहिँ त्यहाँनिर हात छिराएर त्यसरी झुन्डाउने रहेछ आइटम भनेको होइन त्यही चिज बल चिप्स कुरकुरे लेज होइन यस्तै छ यो चाहिँ के हो कन्ट्रोलर त्यसपछि यो चाहिँ राइट लेफ्ट सबै है सो गाइज खेल्यो मैले जित्ने लेखाएँ अनि एक्सचेन्ज गर्न नि दिनु हो होइन यो नि ट्राई हान्ने हो क्या हो यो नि ट्राई हान्ने हो क्या एकचोटि हेरौँ अनि के छ ब्रो चार्जहरू पर गेम डिस्काउन्ट रेट चल्दाखेरि कहिले खोल्यो अरे यो भयो हाम्रो अलमोस्ट 15 डेज मात्रै भयो अनि गेम चाहिँ के हुन्छ अरे गेम चाहिँ हाम्रोमा यो चारवटा चाहिँ मेन्टेनिङ गेमहरू हो होइन यो बाइक चाहिँ बक्सिङ पनि छ होइन यो बुक गेम एउटा पनि छ एकछिन रियाक्सन सोधौँ त्यसपछि कन्फर्म गर्छु म अनि खेल्नु भयो होइन ए ओके ओके नाइस